अब पहाडका प्राथमिक पाठशालाहरूमा लेप्चा भाषा पढाइने जिटिएले जारी गर्यो अधिसूचना। दार्जिलिङ पहाडका प्राथमिक पाठशालाहरूमा अब लेप्चा भाषा पढाइने निश्चित भएको छ। 2014 नै पहाडमा लेप्चा भाषा पढाइने अधिसूचना राज्य सरकारले जारी गरेको थियो। तथापि तत्कालीन जिटिए अध्यक्ष विमल गुरुङहरूको विरोध र कोर्ट केसपछि उक्त मुद्दा थाँतीमा रहँदै आएको थियो। यद्यपि वर्तमान जिटिएले अधिसूचना जारी गर्दै अब पहाडका प्राथमिक पाठशालाहरूमा लेप्चा भाषा पढाइने घोषणा गरेको छ, जसको फलस्वरूप लेप्चाहरूमा हर्षको माहौल छाएको छ। दार्जिलिङ पहाडकै सबैभन्दा पुरानो भाषा अब स्कुलहरूमा पढाइने निश्चित भएपछि कालेबुङका विधायक तथा वर्तमान माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अध्यक्ष रुदेन सादा लेप्चाले समस्त लेप्चाहरूलाई बधाई दिएका छन्। बोर्डका पूर्व अध्यक्ष ल्याङसोङ तामसाङको एउटा अधुरो सपना पूरा भएको जनाउँदै उनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र जिटिए प्रमुख अनित थापाप्रति आभार व्यक्त गरेका छन्। समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। नागालैंड सरकार टीयर 500 सुपर मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै धेरै पुरस्कार हरू। टिकट 500 रुपया, ड्रॉ 14 दिसंबर, पहिलो पुरस्कार बिक्री भएका टिकट बाट। टीयर 500 सुपर मंथली लॉटरी मा 2.5 करोड़ विजेता अनवर के तपाई हुनुहुन्छ यस पालीको करोडपति।